जब हुन्छ यसको हाफ थिकनेसको कुराहरू हामीले डिस्कसन हिजो गरेको थियौँ। आज हामी अब ब्र्याक्स डिफ्र्याक्सन ल कुरा गर्छौँ है त। ब्र्याक्स डिफ्र्याक्सन ल, ब्र्याक्स डिफ्र्याक्सन अर्थात् डिफ्र्याक्सन अफ एक्सरेको कुरा गर्छौँ। डिफ्र्याक्सन अफ एक्सरेको अब यो चाहिँ के हो भने जस्तो ब्र्याक्स डिफ्र्याक्सन ल तिमीले एउटा कुनै क्रिस्टलमा एक्सरेलाई हामीले पठायौँ भने इन्सिडेन्ट गरायौँ भने क्रिस्टलमा के हुन्छ भने डिफ्रेन्ट ल्याटिस स्ट्रक्चरहरू हुन्छ। जस्तो क्रिस्टल ल्याटिसहरू यहाँ हेर त, क्रिस्टल ल्याटिस यसरी यो कुनै एक्सरे यहाँनिर के गरे त भन्दाखेरि इन्सिडेन्ट गर्यो भने एक्सरे यहाँबाट इन्सिडेन्ट गर्यो भने क्रिस्टलको डिफ्रेन्ट लेयरबाट एक्सरेहरू के हुन्छ त भन्दाखेरि यहाँबाट रिफ्लेक्ट गरेर जान्छ, रिफ्लेक्ट गरेर जान्छ। अहिले मान एक्सरे कति एङ्गलमा इन्सिडेन्ट के अरे इन्सिडेन्ट सर्टेन एङ्गल होला, तर एक्सरेले ग्लान्सिङ एङ्गल कति बनाएको छ थीटा। अर्को लेयरबाट पनि एक्सरे, अर्को लेयर अर्को प्लेनमा पनि एक्सरे इन्सिडेन्ट भयो, त्यहाँबाट पनि एक्सरे के भयो रिफ्लेक्ट ब्याक भयो होला। यो रिफ्लेक्टेड रेहरू चाहिँ के गर्छन् भन्दाखेरि अर्थात् यो रेहरू डिफ्र्याक्ट भयो, यो डिफ्र्याक्टेड रेहरू यिनीहरू सुपर इम्पोज गरेर म्याक्सिमम मिनिमम प्याटर्नहरू बनाइरहेका हुन्छन्। अनि म्याक्सिमम मिनिमम प्याटर्न तिमीले डिफ्र्याक्सनको म्याक्सिमम मिनिमम स्टडी गर्नको लागि तिमीले के ड्र गर्छौ भन्दाखेरि पार्ट डिफ्रेन्स निकाल्थ्यौ। अनि त्यो पार्ट डिफ्रेन्स भनेको चाहिँ तिमीले क्याल्कुलेसन गर्दाखेरि 2d sin थीटा आउँथ्यो। सो 2d sin थीटा इज इक्वल टु n लैम्डा के को लागि त भन्दाखेरि चाहिँ तिमीले चाहिँ डिफ्र्याक्सन सरी यहाँनिरबाट पहिला अलिकति व्हाइट बोर्डमै जाउँ है तिमीलाई म यसबाट तिमीलाई गर्छु व्हाइट बोर्डमै डिफ्रेन्ट प्लेनहरू डिफ्रेन्ट प्लेन यसरी ड्र गरौँ। यो क्रिस्टल भित्रका डिफ्रेन्ट प्लेनहरू ड्र गर्छौँ। त्यसपछि यहाँनिर एक्सरे इन्सिडेन्ट गर्यो हैन, यहाँबाट रिफ्लेक्ट ब्याक भएर गयो यो प्लेन, फेरि अर्को प्लेनमा पनि एक्सरे इन्सिडेन्ट भयो, फेरि त्यहाँबाट के भयो त रिफ्लेक्ट ब्याक भएर गयो, रिफ्लेक्ट ब्याक भएर गयो। ठीक छ। अब त्यसपछि यिनीहरू यो कति एङ्गलले इन्सिडेन्ट छ थीटा एङ्गलले, यो कति एङ्गलले इन्सिडेन्ट छ थीटा एङ्गलले माने यसरी। अब यो दुईटा रिफ्लेक्टेड रे बीचको पार्ट डिफरेन्स कति हो त, रिफ्लेक्टेड रे बीचको पार्ट डिफरेन्स निकाल्नु पर्यो भने यो रे यहाँबाट इन्सिडेन्ट भयो, यहाँबाट रिफ्लेक्ट भएर गयो, यो एक्सरे यहाँ इन्सिडेन्ट भयो, यहाँ रिफ्लेक्ट ब्याक भएर गयो, यो इलेक्ट्रोम्याग्नेटिक रे एक्सरे हो। अब पार्ट डिफरेन्स निकाल्नु पर्यो भने तिमीले के गर्थ्यौ, यो मानौ दुईटा ल्याटिस बीचको डिस्टेन्स कति मानौ डी मान्ने हो भने अब पार्ट डिफरेन्स निकाल्नु पर्यो भने यहाँबाट के ड्र गर्छौ तिमीले नर्मल ड्र गर्ने, यहाँबाट पनि के ड्र गर्ने नर्मल ड्र गर्ने। त्यसपछि पार्ट डिफरेन्स भनेको यो ए यसलाई ओ यो पी मान्यो भने यसलाई चाहिँ सी मान्यो भने पार्ट डिफरेन्स भनेको कति हुने हो त भन्दाखेरि पार्ट डिफरेन्स कुन कुन रे बीचमा 1 र 2 दुईटा रिफ्लेक्टेड रे बीचको पार्ट डिफरेन्स भनेको पार्ट डिफरेन्स बिट्विन 1 एन्ड 2 लिने हो भने कति आउँछ त भन्दा त पार्ट डिफरेन्स भनेको यो 1 ले भन्दा 2 ले कति एक्स्ट्रा हिँड्यो त भन्दाखेरि 2 ले हिँडेको एक्स्ट्रा हो कति हो त भन्दाखेरि एओ प्लस ओपी यो चाहिँ एक्स्ट्रा हिँडेको छ उसले कुन भन्दा 1 भन्दा 2 ले त्यो एक्स्ट्रा हिँडेको छ किनभने यहाँदेखि यहाँसम्मको यति यो इक्वल हुन्छ एक्स्ट्रा कति हिँड्यो त भन्दाखेरि यसले हेर त एओ प्लस ओपी बराबरको पाथ चाहिँ एक्स्ट्रा हिँडेको छ दिस इज कल्ड पार्ट डिफरेन्स है। पार्ट डिफरेन्स भनेको एओ प्लस ओपी भयो। एओ प्लस ओपी निकाल्नको लागि कति भयो त भन्दाखेरि अब यो एंगल तिमीले चाहिँ यो एंगल कति भयो त थीटा, यो एंगल पनि कति भयो थीटा भनेपछि यो डिस्टेन्स कति छ डी छ भनेपछि यहाँबाट गर्दा कति आउँछ यो डी साइन थीटा प्लस यो पनि कति आउँछ डी साइन थीटा आउँछ। त्यसकारणले गर्दा यो कति आयो त 2d sin थीटा 2d sin थीटा पार्ट डिफरेन्स यति आयो, पार्ट डिफरेन्स यति आयो। ठीक छ, पार्ट डिफरेन्स यति आयो। अब तिमीलाई के हो त भन्दाखेरि यसले चाहिँ बनाउने डिफ्र्याक्सन म्याक्सिमम मिनिममको प्याटर्नहरु गर्दाखेरि डिफ्र्याक्सन प्याटर्नमा तिमीले अब इन्टरफेरेन्स डिफ्र्याक्सनमा तिमीले यसले इन्टेन्सिटी म्याक्सिमम कति बेला दिन्छ त पार्ट डिफरेन्सको लागि कन्डिसन के हुनु पर्यो म्याक्सिमम कति बेला दिन्छ मिनिमम कति बेला दिन्छ तिमीले डिफ्र्याक्सन प्याटर्नमा पढेको छौ। म्याक्सिमम कति बेला रिफ्लेक्टेड रेहरू चाहिँ सुपर इम्पोज गरिदिए हैन, रिफ्लेक्टेड रेहरू सुपर इम्पोज गरेर उनीहरु डिफ्र्याक्ट भयो नि त क्रिस्टल प्लेनबाट डिफ्र्याक्ट भयो, डिफ्र्याक्ट भएर चाहिँ दुईटा कोहेरेन्ट सोर्सहरु सुपर इम्पोज गर्यो, सुपर इम्पोज गर्दाखेरि इन्टेन्सिटी म्याक्सिमम दिनको लागि पार्ट डिफरेन्स कति दिनु पर्यो त 2d sin थीटा इक्वल टु n लैम्डा गरे भने यिनीहरुले के दिने हो त इन्टेन्सिटी म्याक्सिमम। अब तिमीले म्याक्सिमम डिफ्र्याक्सनको लागि तिमीले यहाँनिर हेर्ने भने sin थीटा को भ्यालु कति राख्न सक्छौ 1 अनि म्याक्सिमम सेन्ट्रल म्याक्सिममको लागि हेर्ने भने n को भ्यालु पनि कति राख्न सक्छौ 1। यसो गर्दाखेरि कति आयो त भन्दाखेरि 2d इज इक्वल टु कति आयो लैम्डा। दिस इम्प्लाइज लैम्डा कम्पेरेबल विथ d भनेको दिस इज अ कन्डिसन फर डिफ्र्याक्सन। अब यहाँ कुरा बुझ कन्डिसन फर डिफ्र्याक्सन यसको अर्थ के हो भने d भनेको ल्याटिस के रे इन्टरप्लानर डिस्टेन्स क्रिस्टल भित्र भएका क्रिस्टल प्लेनहरु बीचको डिस्टेन्सलाई हामी के भन्छौं d
क्रिस्टल प्लेन बीचको डिस्टेन्सलाई हामी के भन्छौँ डी ल्याम्डा भनेको के हो त वेभलेन्थ अफ एक्स रे यहाँ जुन इन्सिडेन्ट रेको वेभलेन्थ भयो त्यो अब त्यसकारणले गर्दा कुनै पनि रे कुनै पनि अब्स्टाकलबाट डिफ्र्याक्ट हुनका लागि कन्डिसन के चाहिन्छ भनेर कसैले सोध्छ हैन कुनै रे कुनै अब्स्टाकलबाट अर्थात् कुनै वेभ कुनै अब्स्टाकलबाट डिफ्र्याक्ट हुनका लागि कन्डिसन त्यही हो कि जुन वेभ डिफ्र्याक्ट हुनुपर्ने हो त्यसको वेभलेन्थ चाहिँ त्यो अब्स्टाकलको डाइमेन्सनसँग के हुनु पर्यो कम्पेरेबल हुनु पर्यो अर्थात् ल्याम्डा इक्वल टु 2d भनेर आउनु पर्छ ल्याम्डा कम्पेरेबल विथ के हुनु पर्छ डी डी भनेको साइज अफ अब्स्टाकल जस्तो अहिले हामीले चाहिँ क्रिस्टल प्लेनमा यो चाहिँ दुईटा प्लेन बिचको इन्टरप्लानर डिस्टेन्स भनेर डी लेख्यौँ ल्याम्डा भनेको वेभलेन्थ अफ वेभ यो जुन वेभ त्यहाँबाट डिफ्र्याक्ट हुनुपर्ने थियो त्यसकारणले गर्दा डिफ्र्याक्सनको लागि कन्डिसन दिएको क्या ब्र्याक्सले के दिएको त भन्दाखेरि डिफ्र्याक्सन कन्डिसन दिएको कुन बेला चाहिँ डिफ्र्याक्सन अकर गर्छ भन्दाखेरि जति बेला वेभलेन्थ के हुन्छ त भन्दाखेरि क्रिस्टल प्लेनको अर्थात् कुनै अब्स्टाकलको डाइमेन्सनसँग कम्पेरेबल हुन्छ त्यति बेला त्यो अब्स्टाकलबाट वेभ सहजै के हुन सक्छ डिफ्र्याक्ट हुन्छ त्यसकारणले गर्दा डिफ्र्याक्सनको लागि कन्डिसन के हो भनेर कसैले सोध्यो भने ल्याम्डा कम्पेरेबल विथ डी ल्याम्डा कम्पेरेबल विथ डी यो भन्नु तिमीले सधैँ ठीक छ ल्याम्डा कम्पेरेबल विथ डी अब तिमीले यहाँनिर हेर है त जस्तो ब्र्याक्समा यहाँ मैले यहाँ तलपट्टि के लेखेको छु भने यहाँ फर म्याक्सिमम वेभलेन्थ हैन म्याक्सिमम वेभलेन्थ ल्याम्डा म्याक्सिमम इक्वल टु के हुन्छ म्याक्सिमम वेभलेन्थको लागि साइन थीटाको भ्यालु कति 1 n को भ्यालु कति 1 ल्याम्डा म्याक्सिमम भनेको कति आउँछ 2d अब यहाँनिर यो केसमा हेर यदि यहाँनिर म यहाँनिर साइन थीटा इज इक्वल टु n ल्याम्डा बाइ जुन कति छ 2d छ फर्स्ट अर्डर डिफ्र्याक्सनको लागि हेर्ने भने n को भ्यालु कति राख्यौं 1 राख्यौं त्यसो गर्ने बित्तिकै साइन थीटा इज इक्वल टु कति आउँछ ल्याम्डा बाइ 2d आउँछ अब यदि यो साइन थीटाको भ्यालु म्याक्सिमम कति हुन्छ भने 1 हुन्छ साइन थीटाको म्याक्सिमम भ्यालु कति हुन्छ 1 अब हेर है साइन थीटाको भ्यालु म्याक्सिमम 1 हुन्छ भनेपछि अब यदि इफ ल्याम्डा ग्रेटर देन 2d भयो भने ल्याम्डा ग्रेटर देन 2d भयो भने साइन थीटाको भ्यालु त के हुन्छ भने 1 भन्दा ठूलो हुन सक्दैन ल्याम्डा ग्रेटर देन 2d हुने बित्तिकै यो भ्यालु के हुन्छ ग्रेटर देन 1 आउँछ ग्रेटर देन 1 आयो भने यो ब्र्याक सोलुसन एक्जिस्ट गर्छ त हेर त ब्र्याक सोलुसनमा साइन थीटा इक्वल टु कति हुनु पर्यो ल्याम्डा बाइ 2d भनेपछि जहिले पनि के हुनु पर्छ 2d लेस देन के हुनु पर्छ ल्याम्डा हुनु पर्यो ब्र्याक सोलुसन एक्जिस्ट गर्नको लागि तर यदि इफ ल्याम्डा ग्रेटर देन 2d भयो भने ब्र्याक सोलुसन डज नट एक्जिस्ट ब्र्याक सोलुसन डज नट एक्जिस्ट इन्ट्रान्समा यही कुरा सोध्छ है ब्र्याक सोलुसन कति बेला एक्जिस्ट गर्दैन भन्दाखेरि वेभलेन्थ 2d भन्दा ग्रेटर भयो भने d भनेको के हो त भन्दाखेरि इन्टरप्लानर डिस्टेन्स इन क्रिस्टल स्ट्रक्चर क्रिस्टलमा भएको दुईटा प्लेन बिचको डिस्टेन्सलाई हामी के भन्छौँ d भन्छौँ हैन ल्याम्डा वेभलेन्थ चाहिँ यदि 2d भन्दा बढी छ भने ब्र्याक सोलुसन एक्जिस्ट गर्दैन यो क्वेशन तिमीहरुलाई एक्जाममा सोधिरहेको हुन्छ यसमा यहाँ लेखेकै छु इफ ल्याम्डा ग्रेटर देन 2d डिफ्र्याक्सन इज नट पोसिबल that is solution of Brack's equation is not possible यो कुराले ल्याम्डा 2d भन्दा ठूलो भयो भने त्यति बेला डिफ्र्याक्सन नट पोसिबल मिनिङ के हो त भन्दाखेरि ब्र्याक सोलुसन डज नट अकर ठीक छ ब्र्याक सोलुसन डज नट अकर अब तिमीलाई के आउँछ त भन्दाखेरि योसँग रिलेटेड क्वेशनहरु जस्तो अब न्यूमेरिकल टाइपको क्वेशन पनि तिमीलाई सोध्न सक्छ नलेज बेस्ड टाइपको क्वेशन पनि सोध्न सक्छ नलेज बेस्ड टाइपको क्वेशनमा त्यही भइहाल्यो ब्र्याक सोलुसन ब्र्याक्स डिफ्र्याक्सन कन्डिसन के हो 2d sin थीटा इज इक्वल टु के भन्ने त हामीले n ल्याम्डा यो सम्झिनु पर्यो यो ब्र्याक्स इक्वेसन भयो हैन अब देखो ब्र्याक सोलुसन कति बेला एक्जिस्ट हुन्छ अर्को ब्र्याक सोलुसन डज नट एक्जिस्ट इफ कस्तो बेलामा ल्याम्डा ग्रेटर देन 2d भयो भने अर्थात् यसको मिनिङ के हो भने डिफ्र्याक्सन इज नट पोसिबल यो कुरा भयो डिफ्र्याक्सन पोसिबल हुनको लागि हैन कन्डिसन फर डिफ्र्याक्सन भनेको के हो त कन्डिसन फर डिफ्र्याक्सन भनेको ल्याम्डा कम्पेरेबल विथ डी वेभलेन्थ र डी भनेको के हो त भन्दाखेरि अब्स्टाकलको साइज चाहिँ के हुनु पर्यो अब्स्टाकलको डाइमेन्सन के हुनु पर्यो वेभलेन्थसँग कम्पेरेबल भयो भने मात्र के हुन्छ भन्दाखेरि डिफ्र्याक्सन अकर गर्छ ठीक छ अर्को कुरा के त न्यूमेरिकल टाइपको क्वेशनहरु सोध्न सक्ला न्यूमेरिकल टाइपको क्वेशन सोध्यो भने यही इक्वेशनबाट हामीले बेस भएर चाहिँ जस्तो तिमीलाई चाहिँ यसरी दिन सक्छ इफ ग्लान्सिङ एंगल फर सेकेन्ड अर्डर डिफ्र्याक्सन is 45 degree
then find the wavelength of X-ray which is diffracted from crystal plane D is equal to अब कुनै दिएला 1.2 एंगस्ट्रम यो गरेर देखौ कति आउँछ ल भन त साउन्ड इको आइरहेको छ भने ल मिनिमाइज गर्छु यहाँ टेक्निकल एरर टन्नै आइरहेको छ है अनलाइन ल अहिले अलि आएको छैन होला साउन्ड इको ल गरेर देखौ त कति हुन्छ यस्तो न्यूमेरिकल टाइपको क्वेशन ग्लान्सिङ एंगल फर सेकेन्ड अर्डर डिफ्र्याक्सन is 45 degree, then find the wavelength of X-ray which is diffracted from the crystal plane D is equal to 1.2 angstrom भनेर दिएको छ भने गर्न सक्छौ नि अब कुन फर्मुला युज गर्ने उ त 2d sin theta is equal to के हो त n lambda हैन न्यूमेरिकल टाइपको क्वेशन्स हो त भने यो sin theta भनेको ठाउँमा के रे त थीटा भनेको के हो त ग्लान्सिङ एंगल हो थीटा इज अ ग्लान्सिङ एंगल यहाँ थीटा 45 डिग्री दिएको छ अर्डर कति दिएको छ 2 दिएको छ हैन अनि d कति दिएको छ तिमीलाई हेर त 1.2 एंगस्ट्रम दिएको छ अब यहाँबाट माथिको इक्वेसन युज गर्दाखेरि सहजै 2 d भन्ने ठाउँमा 1.2 sin theta भन्ने ठाउँमा कति आयो त sin theta भन्ने ठाउँमा 45 डिग्री भन्ने बित्तिकै कति आयो त sin 45 डिग्री भनेको 1/√2 n भन्ने ठाउँमा 2 into lambda अब क्याल्कुलेट गर्दा आउँछ कि आउँदैन त 2 क्यान्सल भइदिहाल्यो lambda सेकेन्ड अर्डर भनेपछि lambda is equal to 1.2 by कति आयो त √2 एंगस्ट्रम इज द आन्सर निकाल्न सक्छौ त्यसरी सहजै अब ग्लान्सिङ एंगल यो थीटा भनेको ग्लान्सिङ एंगल है थीटा भनेको के रे ग्लान्सिङ एंगल त्यो कुरा बुझ्नु है नजिकै थीटा इज अ ग्लान्सिङ एंगल सेकेन्ड अर्डर है कसले 1.2 देखिरहेछ 8.5 देखिरहेछ कति आयो त 1.2 by √2 1.2 by √2 सेकेन्ड अर्डर हो नि त्यो कुन अर्डर भनेको सोले सेकेन्ड अर्डर डिफ्र्याक्सन यहाँको ठाउँ कति राख्ने 2 राख्ने ठीक छ यसरी गर ल यसमा अब एक्सरे मा आउने कुरा यति नै हो एक्सरे मा रिलेटेड कुराहरु अब यसमा धेरै टाइम वेस्ट नगरौँ के भने त मैले भने एक्सरे मा तिमीले फर्स्ट मा एक्सरे को वेभलेन्थ अर्डरहरु याद गर्ने 0.1 एंगस्ट्रम देखि 100 एंगस्ट्रम को बीचमा पर्ने वेभलेन्थ भएका रेडिएसन हामी के भन्छौं एक्सरे भन्छौं एक्सरे भनेको एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो अब एक्सरे सफ्ट एक्सरे र हार्ड एक्सरे गरेर तिमीले वेभलेन्थ त्यसको एनर्जी पेनिट्रेटिङ पावरको आधारमा दुईटा टाइपमा तिमीले चाहिँ एक्सरेलाई डिवाइड गरेको थियौ अगाडि देखि हेरौं दुईटा टाइपमा डिवाइड गरेको थियौ र सुरु देखिको कुराहरु एकचोटी एक्सरे सरर रिकल गरिदिन्छु है के पढ्यो त एक्सरेलाई हामीले चाहिँ हार्ड सफ्ट भन्ने दुईटा हामीले एक्सरे को कुराहरु गर्यौ 0.1 देखि 10 सम्म हुनेलाई के हुन्छ हार्ड भन्यौ सफ्ट भनेको 10 देखि 100 एंगस्ट्रमको बीचमा वेभलेन्थ हुनलाई के भन्यौ हामी सफ्ट एक्सरे भन्यौ त्यसपछि एक्सरे मा हामीले दुईटा कुरा पढ्यौ इन्टेन्सिटी कन्ट्रोल र क्वालिटी कन्ट्रोलको कुराहरु पढ्यौ इन्टेन्सिटी कन्ट्रोल गर्दाखेरि हामीले पोलिस ट्युब एक्सपेरिमेन्टमा के गर्थ्यौ फिलामेन्ट करेन्टलाई कन्ट्रोल गर्थ्यौ क्वालिटी कन्ट्रोलका लागि के गर्थ्यौ हामीले पोटेन्शियल डिफरेन्सलाई कन्ट्रोल पोटेन्शियल डिफरेन्स चेन्ज गर्ने क्वालिटी कन्ट्रोल हुन्थ्यो अनि टार्गेटका नेचरहरु के थिए यी कुराहरु मैले हिजो डिस्कस गरे हाई मेल्टिङ पोइन्ट भएको चाहियो हाई थर्मल कन्डक्टिभिटी भएको हैन हाई एटोमिक नम्बर भएको त्यस्तो खालको टार्गेटहरु हामी युज गर्थ्यौ है सर डिफ्र्याक्टिङ एंगल दियो भने के गर्ने हो भनेर डिफ्र्याक्टिङ एंगल भनेकै त्यही एक्स उ नै हो त डिफ्र्याक्टिङ एंगल भनेकै ग्लान्सिङ एंगल है बाबु सागर नेपाल अनि हामीले प्रोपर्टिज अफ एक्सरेहरु यी डिस्कस गर्यौं के गर्छ एक्सरेले भन्ने कुराहरु त्यसपछि गएर हामीले चाहिँ प्रोडक्सनको हिसाबले दुईटा टाइपको एक्सरे एउटा कन्टिन्युअस र क्यारेक्टरिस्टिक्स एक्सरेहरु पढ्यौं कन्टिन्युअस एक्सरे को वेभलेन्थ निकाल्यौं जुन वेभलेन्थ टार्गेटको नेचरसँग इन्डिपेन्डेन्ट थियो खाली पोटेन्शियल डिफरेन्ससँग मात्र डिपेन्ड गर्थ्यो हैन अनि त्यसपछि क्यारेक्टरिस्टिक्स एक्सरे को हामीले वेभलेन्थ निकाल्यौं क्यारेक्टरिस्टिक्स एक्सरे को वेभलेन्थ निकाल्नको लागि हामीले फर्मुला पढ्यौं rz² 1/n1² - 1/n2² हैन यसो गर्दाखेरि एक्सरे को क्यारेक्टरिस्टिक्स एक्सरे को वेभलेन्थ चाहिँ एटोमिक नम्बरमा डिपेन्ड गरेको थियो अथवा नेचर अफ टार्गेटमा डिपेन्ड गरेको हामीले हिजो कुराकानी गर्यौं है ल्याटिस कन्स्ट्यान्ट दियो भने सर ल्याटिस कन्स्ट्यान्ट भनेको त्यही डी हो है बाबु दिरस ल्याटिस कन्स्ट्यान्ट दियो भने त्यो डी हो डी ल्याटिस कन्स्ट्यान्ट भनेको दुईटा ल्याटिस प्लेन बीचको डिस्टेन्स भनेको अनि त्यसपछि हामीले चाहिँ डिफरेन्ट लाइनहरु के अल्फा के बीटा के गामा लाइनहरु पढ्यौं एल अल्फा एल बीटा एल गामा लाइनहरु पढ्यौं हैन त्यसपछि गएर एब्जर्प्सनको कुरा गर्यौं एब्जर्प्सन एक्सपोनेन्शियली हुन्छ भन्ने कुराकानी डिस्कस गर्यौं हामीले र यो चाहिँ कसरी i = I0 e को पावर माइनस म्यू x भन्ने फर्मुला सम्झिनु पर्यो रेडियो एक्टिभिटीमा सम्झे जसै गरी हैन जसरी रेडियो एक्टिभिटी चाहिँ के हुन्थ्यो भन्दाखेरि एक्सपोनेन्शियली हुन्थ्यो त्यसै गरी डिके हुन्थ्यो त्यसै गरी यहाँ एब्जर्प्सनको पनि कस्तो हुन्छ एक्सपोनेन्शियली एब्जर्ब हुँदछ x थिकनेस ट्राभल गर्दाखेरि कुनै पनि मेटेरियलबाट हैन
I0 इन्टेन्सिटी पठायो भने रहन्छ कति त बाहिर निस्किने कति हो त भन्दाखेरि I त्यो भनेको कति I0 e power mu minus x भनेर गर्यौं यो भनेको एब्जर्प्सन कोएफिसिएन्ट भनेर म्याटेरियलको एब्जर्प्सन कोएफिसिएन्ट हुन्छ त्यो उले एक्जाममा दिएको हुन्छ कुनै क्वेशन दिँदाखेरि हैन लिडलाई हामीले गुड एब्जर्भर मान्छौं सबैभन्दा लिस्ट एब्जर्भ एक्स रे कसले गर्छ एयरले गर्छ हाफ थिकनेस भनेर पढेको हामीले हिजो के थियो भन्दाखेरि कुनै पनि थिकनेस ट्राभल गर्दाखेरि इन्टेन्सिटी जति बेला हाफ रिड्युस हुन्छ त्यो थिकनेसलाई नै हामी के भन्छौं भन्दाखेरि हाफ थिकनेस भनेर भन्छौं हाफ थिकनेस निकाल्ने फर्मुला इट इज नट हाफ अफ द टोटल थिकनेस है टोटल थिकनेसको हाफ हैन यो कुरा बुझ्नु पर्यो बुझेको बुझ्न त्यसकारणले गर्दाखेरि अब हाफ थिकनेस निकाल्ने फर्मुला हामीले कति पढेको थियौं त भन्दाखेरि log 2 बाइ कति म्यु अर्थात कति त 0.693 डिवाइड बाइ कति म्यु भनेर यो पढेको थियौं त्यो पनि याद गरिराख्नु पर्यो तिमीले ल अनि त्यसपछि यसको एउटा क्वेशन यहाँ गरेको थियौं हामीले र पछि गएर डिफ्र्याक्सन अफ एक्स रे को कुराहरु डिस्कस गर्यौं ल यति गर्दै अब एक्स रे को लागि चाहिँ हामी यिनीहरु एन्ड गर्दिन्छौं अब हामी सेमिकन्डक्टरतिर जान्छौं ठीक छ सेमिकन्डक्टरतिर जान्छौं केही क्वेशन छ यसमा भने मलाई सोध्नु सर एल सिरिज को एकपल्ट भनिदिनु न न्यूमेरिकल पार्टको एल सिरिज आयो भने यस्तो एल सिरिज भनेको के हो त भन्दाखेरि एल सिरिज निकाल्नु पर्यो भने एल सिरिजको लागि एल सिरिज भनेको के हो त भन्दाखेरि कहाँ खस्नु पर्यो त भन्दाखेरि यो n = 2 मा भ्याकेन्सी क्रिएट भयो कहाँबाट खस्नु पर्यो त भन्दाखेरि n = 2 मा चाहिँ n = 3 बाट n = 4 बाट हेर 3 बाट या 4 बाट या 5 बाट इलेक्ट्रोनहरु चाहिँ 2 मा भ्याकेन्सी फुलफिल गर्नका लागि खस्दाखेरि जुन जुन एक्स रे वेभलेन्थहरु निस्किन्छन् त्यसलाई हामी एल सिरिज भन्छौं जस्तो एल सिरिजको लागि त्यही भएर तिमीले के गर्ने भने यो फर्मुलामा 1/λ l निकाल्दाखेरि तिमीले फर्मुला राख्दाखेरि r z² 1/n1 भन्ने ठाउँमा कति राख्नु पर्ने n1 भन्ने ठाउँमा एल सिरिजको लागि 2 राख्दिने के 2² - n2² यति फर्मुला छ अब तिमीलाई यसमा के हो त भन्दाखेरि अल्फा लाइन भन्यो भने एल अल्फा लाइन भन्दियो भने n2 को ठाउँमा कति राख त 3 राख अनि एल बीटा लाइन भन्यो भने कति राख n2 को ठाउँमा 4 राख अनि त्यसपछि एल गामा लाइन भन्यो भने n2 को ठाउँमा कति राख 5 राख यसरी काम गर्दै सकिहाल्छ ठीक छ ओके एकजनाले सोध्दैछ मलाई क्वेशन A patient asked to drink barium sulfate solution for examining the stomach by X-ray because X-ray are more absorbed by heavy atoms or diffracted by heavy atoms भनेर सोधेको छ है त्यो डिफ्र्याक्टेड हो बाबु बेरियम सल्फेटले के हो त भन्दाखेरि एक्सरे लाई डिफ्र्याक्ट गर्ने डिफ्र्याक्ट गरिसकेपछि त्यो मोर क्लियर इमेज बन्ने त भने वरिपरि के हुन्छ एक्सरे भनेको इमेजिङ पर्पसको लागि युज गर्ने त्यसकारणले गर्दा त्यो बेरियम सल्फेटले एब्जर्ब गर्ने हैन कि बेरियम सल्फेट चाहिँ हेभी सोलुसन भएकोले त्यसले चाहिँ के गर्छ त भन्दाखेरि एक्सरे लाई डिफ्र्याक्ट गर्ने है त कसले सोधेको क्वेशन राम्रो क्वेशन छ मुना सिक्देले सोधेको छ यो डिफ्र्याक्सन गर्छ ल बेरियम सल्फेट चाहिँ त्यो के हुनु गर्छ के भने मोर अमाउन्ट अफ एक्सरेहरु डिफ्र्याक्ट हुन्छ र क्लियर इमेज देखाउँछ त्यसकारणले गर्दा अर्को के सोधेको छ सर डिफ्र्याक्सन भन्दा ठीक अगाडिको स्लाइड एकपल्ट देखाइदिनु न डिफ्र्याक्सन भन्दा ठीक अगाडिको स्लाइड ल कुन चाहिँ यो गामा भन्दा माथि चाहिँ सोध्दैन भन्छ सोध्दैन नि सोध्यो भने त्यसमा थप्दै जानु अल्फा बीटा गामा सम्म हामीले गर्छौं एक्सरे प्रोड्युस बाइ एनर्जी चेन्जेस इन इलेक्ट्रोन क्लोज टु द न्यूक्लियस बुझाइदिनु न सर के भनेको मैले पुरै यो भनेको एनर्जी लेभल क्लोज भयो भने एक्सरे आर प्रोड्युस बाइ एनर्जी चेन्जेस इन इलेक्ट्रोन क्लोज टु द न्यूक्लियस बुझाइदिनु न सर भनेको अर्थ के हो भने क्यारेक्टरिस्टिक्स एक्सरे हामी प्रोड्युस हुँदाखेरि यो केसमा यहाँ हेर क्यारेक्टरिस्टिक्स एक्सरे प्रोड्युस हुँदाखेरि केसमा कसले सोधेको क्वेशन मलाई भने सुभाष मण्डलले यो न्यूक्लियसको अब न्यूक्लियसको नजिकको इलेक्ट्रोन यदि बाहिरबाट आएको एक्सरेलाई तिमीलाई चाहिँ के गर्दियो भने किक आउट गरिदियो भने अब यहाँ भ्याकेन्सी फुलफिल गर्दाखेरि के हुन्छ त भन्दाखेरि तिमीले चाहिँ अब सेकेन्ड एनर्जी लेभलबाट यहाँनेरि इलेक्ट्रोन जम्प गर्न सक्छ या थर्डबाट गर्न सक्छ भनेपछि एनर्जी लेभल डिफरेन्स हाई एनर्जेटिक रेडिएसन हामी एक्सरे भन्छौं अब यहाँनेरि एक्सरे निस्किँदा एचएफ इक्वल टु के हो त भन्दाखेरि E2 - E1 यो एनर्जी डिफरेन्स जति हाई भयो त्यति नै एक्सरे को के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी पनि हाई भएर जान्छ अर्थात एनर्जेटिक रेडिएसन निस्किन्छ वेभलेन्थ सानो हुन्छ हैन सर्ट वेभलेन्थ हामीले के भन्छौं एक्सरे भन्ने खोज्छौं त्यसकारणले गर्दाखेरि अब एनर्जी लेभल क्लोज टु न्यूक्लियससँगको यो क्लोज टु न्यूक्लियससँग क्लोज भएको एनर्जी लेभलबाट इलेक्ट्रोनलाई किक आउट गर्न सक्यौं भने त्यहाँनेरि भ्याकेन्सी फुलफिल गर्दाखेरि हायर एनर्जी लेभलबाट यसमा खस्दाखेरि एनर्जीको ग्याप के हुन्छ भन्दाखेरि हाई हुन्छ एनर्जीको ग्याप हाई हुनुको अर्थ भने जति एनर्जी हाई एनर्जी भयो त्यति नै त्यही एनर्जी नै के हुने भने उले रेडिएट गर्ने हो त्यही एनर्जी रेडिएट गरेपछि फ्रिक्वेन्सी उसको एकदमै हाई भयो
यसको अर्थ के भयो त भन्दाखेरि वेभलेन्थ त के भन्दाखेरि छोटो भइदियो भनेपछि अब बल्ल त्यो वेभलेन्थ चाहिँ के हुन्छ छोटो भएर 0.1 एङ्गस्ट्रम देखि 100 एङ्गस्ट्रम को बीचमा पर्न सक्छ के बुझेन तर इनर्जी लेभल चाहिँ तिम्रो चाहिँ डिफरेन्स इनर्जी डिफरेन्स हाई भएन भने त मिनिमम वेभलेन्थ प्रोड्युस हुन पोसिबल छैन त्यस कारणले गर्दाखेरि एक्स रे आर प्रोड्युस बाइ इनर्जी चेन्ज इन इलेक्ट्रोन क्लोज टु न्यूक्लियस भनेको है बाबु सुभाष मण्डल सुभाषलाई यो कुरा बुझ्यो ठीक छ ओके ल अब जाउँ सेमिकन्डक्टरतिर जाउँ ल यसमा अब धेरै टाइम नहुँदै अरु केही छ तिमीहरुसँग प्रब्लम अब छैन भने म अब उसतिर जान्छु है त सेमिकन्डक्टरतिरको स्लाइड निकाल्छु ल सेमिकन्डक्टर